यहाँ त मान्छे भिड पो लागेको छ त यार, के हो? आँकुरी के भइरहेको छ यार यहाँ? के भयो यहाँ? ओ सेट, ल्यान्ड क्रुजर प्राडो कहिले चढ्ने होला हौ यस्तो ल्यान्ड क्रुजर प्राडो यार? आम्मामा, सक्दैन होला यार यो जुनीमा त। हतार गरेर फर्किनु भएको बाटोमा मोबाइलै खसेछ है, अनि पछि घरमा आएर मोबाइल छाम्छु, मोबाइल छैन। हेलो गाइज, नमस्ते अनि वेलकम ब्याक टु माई न्यू ब्लग। अनि आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु गाइज। आज मौसमले च्यालेन्ज हान्नेवाला छ होइन, उता काठमाडौँतिर पानी परेको छ कि छैन थाहा छैन। म चाहिँ एउटा प्रिरेड पढ्नको लागि भनेर उता अब भिरगुट मण्डपतिर जाँदैछु गाइज होइन। अहिले म यहाँ हनुमन्ते खोलाको पुल माथि आइपुगेँ, अनि फेरि अफिस टाइम ठ्याक्कै अफिस टाइम सुरु भएको छ क्या, फेरि 9 बजेबाट ठ्याक्कै अब अफिस टाइम सुरु भयो होइन। म 15 मिनट पुग्छु भनेर यहाँ लागेको छु, तर 15 मिनटमा बालकोटदेखिबाट पुग्नु अलि गाह्रै हुन्छ कि, ठिकै 5 मिनट गयो भने केही फरक भएन, 20 मिनट हुन्छ। पानी परेर चाहिँ त वारिपारी जानुपर्छ, किनभने यताबाट गयो भने ल आज गाई यो जुराको छैन जस्तो, उतातिर पानी परे जस्तो छ काठमाडौँतिर। बा नजाउँ कि यार, त्यो कोटेश्वर त्यो लास्ट पानी परिरहेको छ यार। होइन भाइ, नजा भाइ, नजा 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 नजा, पानी परेछ, पानीले लोत भिजाउँछ मलाई थाहा भइसक्यो होइन। यो जाँदैन छोरो, जाँदैन यताबाट, किनभने लोत पानी परेछ गाई वहाँ पर्तिर त होइन, यस्तो पानीमा कसरी जाने अनि भिजेर गयो भनेदेखि त अनि। होइन फर्काउँछु यार म त, बरु अहिले 12 बजीतिर अफिस जानुपर्छ गाइज होइन। भयो के भइरहेको छ यहाँ? ए के भयो यार, यहाँ त मान्छे भिड पो लागेको छ त यार, के हो? आँकुरी के भइरहेको छ यार यहाँ? के भयो यहाँ? ओ सेट, एक्सिडेन्ट भएछ यार। ल ल ल ल ल ल ल ल, कसरी यस्तो भयो यार? म त भर्खर पो देख्दैछु, के भएको रहेछ? हजुर, एक्सिडेन्ट भएको त होइन। ए बाइक चलाउने मान्छे हो, ल के भयो यार बिचरा यार? बाइक चाहिँ यहाँ छ, बाइकवाला हो कि होइन अब त्यो बिहोस चाहिँ भएको रहेछ अरे गाइज है। म जाँदिनँ गाइज, म जाँदिनँ होइन, म जाँदिनँ। पानी यता पनि हानिसक्यो होइन, म जाँदिनँ गाइज। यत्रो पानी परेछ नि, ट्याङ्कोटै ल्याएको छ नि, कहाँ जानु होइन? फर्के भाइ, फर्के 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 फर्के, म त जाँदैन, म त घरै जान्छु गाइज यार। यस्तो पानी, मैले ब्लग पनि यहीँ तलबाट सुरु गराएको थिएँ होइन, तर जाँदैन। म ऱ्याङ्कोट बोकेर हिँड्नु पर्थ्यो होइन, ऱ्याङ्कोट बोकेर हिँडेर लाएर अनि 15 मिनटमा कसरी पुग्ने फेरि होइन, 15 मिनट अब। अनि ऱ्याङ्कोट लाउन थालेपछि 5 मिनट यतै गइहाल्छ होइन, अनि यो जामै हो यी, अब पानी परेपछि झन् जाम सुरु हुन्छ गाइज होइन। अनि त्यही भएर यो क्लास गएको र नगएको एउटै हुन्छ होइन, लगाउनु आधी पिरियड पढाइसक्दा पनि म पुगेको हुन्न। ओहो, यहीँ परिसक्यो पानी त, अनि कोसलटारको चोकको दर्शन गर्न आए जस्तो भयो गाइज होइन। म अहिले जाँदिनँ, हैट सबतिर संसार घेरेर आएको छ पानी पनि यार। म ऱ्याङ्कोट लिएर गएको भए पनि म त्यो टाइममा पुग्नेवाला थिइनँ कि, अब रोग ऱ्याङ्कोट लगा वहाँ पुरै जाम होइन, अनि पानी परेपछि पुरै जाम हुन्छ नि त, अनि त्यस्तोमा यो क्लास गएको गएको नगएकै हुन्छ होइन। त्यही भएर म फर्किएँ, मलाई माफ गर्नु गाइज, म
मैले यतैबाट भ्लग सुरु गरेको थिएँ सायद होइन, कति घरतिरबाट मात्र खिच्नु भनेको एकदम लास्ट हतारबाट निस्केको थिएँ नि त म त के कति कपडा भिजिसक्यो यार मेरो त थ्याट। अनि यो पाराले गएको भए मुसो भिजाइ हुन्थ्यो नि त फेरि, मुसो जस्तो भिजेर होइन। अनि कहाँ पढ्नु जाने यार आज बिल्ला भयो बिल्ला बिल्ला गाइज बिल्ला भयो महाकसम बिल्ला भयो यार। एट अहिले एकछिनमा निस्किनु पर्छ यार, फेरि फेरि अफिस जानुपर्छ। औडा बनाइदिइहालेँ नि पाजा पानीले। म एउटा भ्लग एडिट गर्दै थिएँ गाइज होइन, अनि त्यही भ्लग एडिट गर्दा गर्दा ढिलो भइसकेको थियो मलाई, किनभने अघि नै म रेनकोट लिएर अलिक चाँडै नै निस्किनु पर्थ्यो। भ्लग एडिट हान्दा हान्दै ढिलो भइहाल्यो, 9 बजे घरबाट निस्केको, 15 मिनटपछि अर्को क्लास स्टार्ट हुन्थ्यो होइन। ल्यान्ड क्रुजर प्राडो कहिले चढ्ने होला हो यस्तो ल्यान्ड क्रुजर प्राडो यार, आमामामाम सक्दैन होला यार यो जुनीमा त सक्दैन है, त्यो ड्रिम गाडी हो यार। ल अल राइट थ्याङ्क यू फर वाचिङ गाइज है, मलाई एकदम ल्याङ हान्यो पानीले होइन, म घरभित्र बाइक राखिदिन्छु अहिले एकछिनपछि निस्किन्छु म अफिसतिर। गाइज लास्टै ल्याङ भयो यार, हतार हतार गरेर म उता कलेज जान्छु भनेर हिँडेको मान्छे, अनि कलेज पनि गएन, अनि हतार गरेर फर्किनु भएको बाटोमा मोबाइलै खसेछ है। अनि म अनि पछि घरमा आएर मोबाइल छाम्छु, मोबाइल छैन है, म मोबाइल लिन जाँदैछु होइन, एकदम इमान्दार मान्छेको हातमा परेर रहेछ होइन। पहिला पनि मेरो मोबाइल चाहिँ एक दुईचोटि खसेर हराएको थियो होइन, अनि भेटेर राम्रो राम्रो मान्छेको हात परेर दिएको छ कि मलाई। अहिले पनि उहाँ अफिस जाँदै हुनुहुन्छ अरे, अनि म चाहिँ हेर्नु त यहाँ यस्तो पानी पऱ्यो भनेर म बिच बाटोबाट फर्केर आएको होइन। मैले उयो रेड क्रसको चोकमा मोबाइल खसालेछु कि थ्याट। रेड क्रसको चोकमा मोबाइल खसेछ गाइज मेरो, हो यस्तो आवारा पारामा हिँड्ने क्या सधैँ, आवारा पारामा सधैँ यो हतार नभएको कहिले दिन भएन के। रेड क्रसको चोकमा रे हेर, धन्न परमेश्वर मेरो मा राम्रो एकदम, यस्तो मान्छेलाई त के यार के कसरी कुन शब्दले चाहिँ म उहाँहरूलाई अब थ्याङ्क यू भनौँ है। जो रेड क्रसको चोकमा भन्नुहुन्थ्यो, म रेड क्रस चोकमा चाहिँ आइसकेँ होइन। कतापट्टि हो त यार, कहाँनिर हो त यार, उहाँ पर हो जस्तो हुनुहुन्छ उहाँ है। मैले फोन खसालेको रहेछु कि, अँ टु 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 हान्नु त हजुरकोमा, मेरो हात चिसो छ, टु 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 हान्नु त हो नि, टु टु खुल्यो, फेस हेर्नुपर्छ पर्दैन नि। हस् धेरै धेरै धन्यवाद तपाईँलाई है, फेरि फर्केर आएर घरमा खोज्छु, छैन मोबाइल हजुर, ए बिचरा म त उहाँ त्यो तपाईँको लोकमथली पुगेर फर्केको, अँ यो गोजी लाउनै बिर्सेछु कि, हतार थियो मलाई पनि अफिस जानुलाई। हस् हस् धन्यवाद, हस् पनि छैन ए हुन्छ, हस् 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 थ्याङ्क यू, धेरै धेरै धन्यवाद तपाईँलाई। ओ यार उहाँलाई मैले के शब्दले धन्यवाद भनौँ कि है, मा कसम यार एकछिन केही भइसक्यो कि मोबाइल यार हेरौँ यार, हेट भगवान् कतिचोटि कतिचोटि के खसेको पनि कतिचोटि हो, इसिया यति गएछ। अस्ति कोटेश्वरमा खस्यो, अस्ति घरको छेउको दिदीले भेटाउनु भयो है, इसियामा छ्याक छ्याक भएपछि यहाँ खसेछ, यति गएछ हेर भगवान् के गर्नु, सुरक्षितै हुँदैन यो मोबाइल, मैले किनेदेखिबाट खस्नु छोडेको
छैन के कहिले पनि यो किनेदेखिबाट हराउन खस्न यो मोबाइल हराएको पनि पाँच छ चोटि जति भइसक्यो कि तर हराउँदै भेट्दै हराउँदै भेट्दै है गाई यार मुटु हल्लिसकेको थियो मा कसम यार मेरो त घरमा घर खोज्छु संसार छैन है म चाहिँ अब पानीले त भिजेर गएको थिएँ अलिअलि होइन अनि यस्तो हालत भयो गाइज भनेर देखाउँ भनेर मोबाइल खोज्दैछु होइन मोबाइल छैन झोलामा हेर्छु छैन घरतिर खोज्छु कहीँ छैन अनि माथि अनि दिदीको नम्बरबाट फोन गर्छु त अनि भेटिदिनु भएको रहेछ होइन थ्याङ्क्यु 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 सो मच तपाईँहरू उहाँ जस्तो मान्छेलाई तपाईँहरू के भन्न चाहनुहुन्छ होइन अनि मैले के भन्ने के गर्ने म एकदम अनकन्सियस भएँ कि उहाँलाई एउटा भनौँ न अब यही भ्लगबाटै अब धेरै फेरि पनि धेरै धेरै धन्यवाद भन्छु है उहाँ जस्तो इमान्दार मान्छे भेट्नु चाहिँ एकदम गाह्रो छ यो संसारमा होइन जे होस् मैले अहिले जति पनि मेरो यो मोबाइल भेटाउनु भएको छ प्रायः जस्तोले होइन जसले नि मलाई दिइराख्नु भयो जे होस् राम्रो व्यवहार गर्नु भएको छ कि अहिलेसम्म चार पाँचचोटि हराइसक्यो यो मोबाइल होइन मैले राम्रै मान्छेको हातमा भेटेको छु अस्ति त झन् उतै पल्लो घरको दिदीकोले भेट्नु भएको रहेछ राति भेट्नु भएको रहेछ अनि उहाँले दिनुभएको थियो है कस्तो अच्छा गाई हेर्नु त यहाँ हालत ल अनि आमामा भिजेर केही छैन सिरदेखि पाउसम्म भिजा छ अनि मैले ऊ चप्पल लगाइदिएको है मोबाइल हराइदिएर पुरा मोबाइल लिन भनेर गएको म होइन यो पानीमा भिज्यो भनेर म हेर्नु गाई म उता लोकनथलीबाट फर्केको है यो पानीमा म किनभने मैले रेनकोट लगाएको थिएन अनि म कलेज जाँदै थिएँ होइन पानीले ढुट्टो हान्ने भयो मुसो भिजाइ हुन्छ भनेर म फर्केर आएको होइन भेजा खराब मोबाइलै बाटोमा खसालेर आएछु कि घरमा आउँछु मोबाइल खोज्छु छैन बा सातो गइगयो नि मुटो हल्लियो त्यसपछिबाट मैले चाहिँ अनि यताबाट चाहिँ अनि उता माथि दिदीको फोन लिएर अनि फोनबाट फोन गर्दै गर्दै गएको त अनि रेड क्रसको चोकमा चाहिँ एउटा यस्तो सज्जन इमान्दार व्यक्तिले चाहिँ मेरो फोन पाउनु भएको रहेछ उहाँलाई धेरै धेरै धन्यवाद मुरी मुरी धन्यवाद है यहाँबाट चाहिँ अब उहाँलाई चाहिँ अब मैले के चाहिँ विस गरौँ गाइज म है उहाँको सब उहाँको बारेमा बयान गर्नै सकिरहेको अवस्था छैन कि मैले है ल यही नै हो गाइज है हामी अब कन्टिन्यू भ्लगमा आउँला उहाँलाई चाहिँ तपाईँहरूले पनि धेरै धेरै धन्यवाद दिनुहोला तपाईँहरूले मेरो जति पनि सब्सक्राइबर हुनुहुन्छ मलाई माया गर्नुहुन्छ भने पहिला सुरुमा चाहिँ उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिनुहोला है उहाँको नाम के हो कसो हो मलाई केही थाहा भएन फेरि म एकदम अनकन्सियस भएँ फोन कतिखेर समात्नु जस्तो भयो रोडमा पनि फेरि अफिस टाइम गाडी जाम लागिसकेको थियो है त्यो भएको भएर चाहिँ मैले उहाँसँग एउटा मोबाइल लिएँ नम्बरसम्म केही लिन पाइनँ कि जे होस् उहाँ मेरो एउटा नजर अन्दाजले मेरो आँखाले उहाँलाई जस्तो अनुहार जस्तो रूपमा देखेँ होइन उहाँको त्यो रूपलाई उहाँको अनुहारलाई उहाँको एउटा व्यवहारलाई हेरेर चाहिँ म चाहिँ यहाँदेखि बढेँ भगवान् पशुपतिनाथले चाहिँ धेरै धेरै रक्षा गर्नु उहाँको होइन धेरै राम्रो गर्नु उहाँलाई सोचेको पुगोस् होइन उहाँको चाहिँ एकदम दीर्घायुको कामना यार सबैभन्दा राम्रो यार हेट यस्तो सज्जन र इमान्दार मान्छे नेभर कहिल्यै भेट्दैन कि